अवस्था के थियो? मेरो मान्छे मर्छ जस्तो मलाई लागेको थियो हैन। अनि ब्लड नदिएपछि गाह्रो छ नि, ब्लड दिनुभन्दा अगाडि चारवटा टेस्ट लगाउनु पर्छ अरे पहिला। सरी सर भनेपछि त मान्नु पर्ने हो नि। त्यो कपडा फुकाल्नुहोस्, त्यहाँ हाल्नुहोस् भन्ने आदेश दियो। म त्यहाँ गएँ, ऊ पनि आयो, आफै ऊ पनि आफै आयो। अनि रेस्टुरेन्टमा नाम लेख्यो, सोध्यो, मैले दिएँ। अनि कपडा खोल्नुहोस्, कपडा खोलिदिएँ मैले। अनि खल्ती चेक गर्नुहोस्, पैसा छ कि छैन, छैन सर भने अब यो कपडा यहाँ फाल्ने। यो मात्रै थियो कि, अनि यति मात्रै थियो। यो मेरो रुद्राक्ष छ, बरु होस्। ब्लडको पैसा बुझाइसकेछ, बिल छ, सबै छ। बक्स म केमा लाने थिएँ? बक्स तपाईँलाई दिएन, बक्स दिएन, बक्स बोलौँ म किनिसकेको हो, किनेकै थिएँ पहिला। यदि दिएको भए म 4 बजे ब्लड ल्याउँथेँ। म 9:30 बजे राति ब्लड ल्याएँ, 6 घन्टा कति 5.5 घन्टा त्यसै लिएको हो नि त। मलाई बोल्नु पनि गाह्रो छ, नबोली नै भएको छैन, समस्या त्यहाँनिर आयो कि। लास्टले के दिएँ सर जस्तो लाग्छ क्या अहिले, होइन? एउटा त एक बोतल पानीसम्म पनि यहाँ उपलब्ध हुन सकेन, एउटा बक्स पनि दिन सकेन, जो कि हिस्ट्रीमा लेखेको छ पुरै। म चाहिँ हट रुगी बुढी चाहिँ यस्तो, बच्चा चाहिँ यस्तो, सबै प्रत्यक्ष छ। कतिको जेनेरेसन फरक छ, यसलाई कसरी मिलाउने त म, होइन? अनि त्यो कारणले गर्दा त मेरो जीवन यसै अन्धकार छ, त्यो बच्चाको त झन् अन्धकार भयो। जीवन लिन सक्दैन, लक्ष्य सक्छ त सरकारले, त्यो बच्चाको के अवस्था होला त? हामी दुईजना एकजना बित्यो भने के होला? त्यो राष्ट्रले जिम्मा लिन्छ भने जनताले त्यो निर्णय गर्छन्, होइन भने जिम्मेवारी कसैको कसले लिएको छैन। देखाउने दाँत एउटा, चपाउने दाँत एउटा, खाने दाँत एउटा। त्यही हो, यो सरकारीमा यत्रो ठुलोमा नाम पनि अहिले बिर्सिरहेको छु म। र म चाहिँ जिन्दगी मेरो हस्पिटल र ब्याङ्कतिर मात्रै बित्यो हो। र अहिले म आफू पनि धेरै हिँड्यो भने, ढल्यो भने म उठ्न सक्दिनँ फेरि। म मुटु रुग्यो 100%। 9 वर्ष भयो धेरै हिँड्नु हुँदैन म। अनि मसँग पेपर जम्मै थियो, फेरि पेपर जम्मै थियो, खालि बक्स थिएन कि। अनि दुईवटा इमर्जेन्सी पास पनि दियो भयो, छाप लगाएर यसले, पेपर पनि थियो, अनि बक्स मात्रै थिएन। बक्स मात्र नभएर हजुरसँग हस्पिटलको सम्पूर्ण कागजपत्र थियो? थियो, जम्मै थियो। तपाईँ आर्मी हो? आर्मीमा काम गरेको, तपाईँको ड्युटी हो आर्मी हो? ड्युटी होइन मेरो, म त टिचर मान्छे हो। अनि यो कपडा किन लगाउनु भयो? यो त आर्मीको कपडा हो भनेर भने। अनि कसले दियो तपाईँले? मैले भने सर मलाई कसैले दिएको होइन, म यो सिलाएको 4 वर्ष भइसक्यो, कहिले काहीँ मात्रै लगाउँछु। मेरो तल पनि छ हाफ है, आफ्नै पैसाले किनेको, त्यो फाट्यो 4 वर्ष अगाडि। 4 वर्ष अगाडि मैले मार्केटमा लिएको हो, टेलर मास्टर कहाँ कपडा थियो धेरै, होइन? त्यो कहाँबाट आयो भने जस्तो मलाई थाहा छैन। मैले चाहिँ रहरले होइन, आफै कपडा किनेको मैले, टेलरबाट किन्नु भएको? टेलरबाट किनेर अर्डर दिएर पैसा 1400 तिरेर एउटा हाफ सर्ट बनाएको, हाफ मात्रै, जुन कि यहाँ देख्यौँ, देखाइरहेको होला त्यहाँ। अनि म लगाएर यहीँ आएको थिएँ कि, कहिलेकाहीँ मात्रै म युज गर्थेँ अप्ठ्यारो पर्दा। भित्र पुगेपछि पनि तपाईँ आर्मी हो भनेर भने त्यो भित्रकै हाले, होइन भने म टिचर हो भन्ने। अब अपराधी भएको भए पेन्सन पट्टै बन्ने थिएन, होइन र? रातो सही आइ हातमा आइसके र पनि फेरि फेरि पेन्सन काट्दा गर्छ भने काटोस्। नमस्ते। हजुरको शुभ नाम? घनश्याम झा। घनश्याम झा हजुर, अहिले हजुरको श्रीमतीलाई कस्तो छ अहिले, स्वास्थ्य अवस्था कस्तो छ उहाँको? उसको त स्वास्थ्यमा त धेरै पहिलादेखिको गडबड थियो होइन, बाथले गर्दा, होइन? हजुर, म नि मुटु रोगी हो हजुर, र म एउटा मावि टिचरमा त्यो प्राविदेखि लिएर माविसँग काम गरेँ हो हजुर। म चाहिँ एकाउन्टको स्पेसलिस्ट हो हजुर, र म 40 वर्ष सेवा गरेर पनि सेवानिवृत्त भएको नि धेरै भइसक्यो। मुटु रोगी 69 भइयो हजुर, 40 वर्ष सेवा अवधि लगभग पुग्यो, 2 वर्ष चाहिँ हुन्थ्यो र म छोडिदिएँ जागिर। ऊ बाथ रोगी छ, बच्चा चाहिँ सानो छ। विशेष गरी पछिल्लो समयमा हजुर ब्लड लिन जाँदाखेरि जुन हजुरमाथि नेपाल सेनाले जुन किसिमको व्यवहार गरेको थियो त्यसलाई पछिल्लो समयमा सामाजिक सञ्जालदेखि लगेर सांसद भवनमा पनि यसको चर्चा भएको छ। वास्तवमा तपाईँ के गर्न जानुभएको थियो त्यहाँ, तपाईँले के गरेको थियो, अलिकति त्यो कुरा जानकारी गराइदिनु। अब मलाई यहाँ चाहिँ इमर्जेन्सी किर्तिपुरबाट ल्याएर इमर्जेन्सी पाएन, इमर्जेन्सी ल्याएर मैले यता ल्याएँ इमर्जेन्सीमा, होइन? 1000 रुपियाँ लियो हजुर, यहाँ ल्याइदियो, इमर्जेन्सीमा मैले भर्ना गऱ्यो हजुर, यता इमर्जेन्सीमा भर्ना गऱ्यो, 30 नम्बर थियो हजुर। अनि इमर्जेन्सीमा हेर्दाखेरि उसको हिमोग्लोबिन 2.9 मात्रै रहेछ। अनि 30 वर्ष जति लगभग हामीले टिचिङमा देखाएको थियौँ, धेरै डक्टरहरू छ, कतिको नाम भनौँ। अनि 5 वर्ष छोडिदिएँ, अनि पछि फेरि आयुर्वेदमा उसमा हेऱ्यो, अनि
के अरे आरोग्य आरोग्य में डॉक्टर बुद्धि पौडेल ने हेन रहे चार वटा टेस्ट लिया भन्न थे क्लोनोस्कोपी पेट को क्लोनोस्कोपी पीछे अनि तल स्टूल को दुईटा यताबाट पता लगे पॉइंट कस गई भदौमा मात्र तीन भएको थियो त्यसलाई 10 पुर्याएको थियो 2.7 थियो 10 पुर्याएको थियो गएको भदौमा र अहिले फेरि 8 महिनाको अन्तरालले उहाँले पत्ता लागेन भने इन्डोस्कोपी गर्नु भन्नुभयो इन्डोस्कोपीबाट गरेर पनि पत्ता लागेन फेरि अनि चार थरीको स्टुलको दुईटा तलबाट पाइप गरेर त्यो टोइलेटबाट बगेको हो कि स्टुलबाट त्यो टेस्ट गर्ने छिराएर अनि पेटको छुट्टै अनि क्लोनोस्कोपी छुट्टै चारवटा टेस्ट गर्नेलाई चाहिँ यो ल्याउनु भन्नुभयो र त्यसैमा चाहिँ क्रममा चाहिँ अब म यतातिर ल्याएँ अनि चार दिन अगाडि मात्रै गरेको अनि शुक्रबारको चाहिँ भएपछि यता शनिबार भयो आइतबार यहाँ ल्याएँ अनि अब यता आफ्नै किसिमले नै गर्न थालेँ फेरि सरकारी हो अनि अब धेरै राम्रोसँग चाहिँ मलाई इन्भेस्टिगेसन गर्न खोज्यो होइन धेरै राम्रोसँग इन्भेस्टिगेसन गर्न खोज्यो र उसले मानेन त्यो पुरानो उसलाई यो सबै तपाईँको नयाँबाट जानुपर्छ हाम्रोबाट र तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् तर भर्ना चाहिँ गर्नु पऱ्यो भने भर्ना त तुरन्तै गरिदियो सबै सिस्टमबाट जति गर्नुपर्छ धरियो यहीँ गरियो र मुख्य कुरा त ब्लडको आयो नि अनि ब्लडको चाहिँ मैले पैसा बुझाइसकेँ त्यहाँ होइन अनि पैसा बुझाएको पहिले ब्लड थियो अनि यहाँबाट मलाई ब्लड ब्याङ्कमा गएँ यहाँ छैन भने यहीँको अनि मलाई बक्स चाहियो भनेपछि बक्स त यहाँबाट पाउँदैन भने क्या अनि पाउँदैन भनेपछि वार्डमा भर्ना भएछ इमर्जेन्सी ब्लड छैन मर्छन् मान्छे है अब चार दिन अगाडि पाँच दिन अगाडिको रिपोर्टबाट 3.2 2.9 आयो अनि त्यति हेमोग्लोबिन चाहिँ बाथरुमको लागि त राम्रो होइन होइन त्यसले धेरै असर पार्छ अहिले रिपोर्ट त मसँग धेरै छन् त्यस्ता र यहाँ चाहिँ दिँदै दिएनन् मलाई चाहिँ लाटो तुल्याए र म चाहिँ जिन्दगी मेरो हस्पिटल र ब्याङ्कतिर मात्रै बित्यो हो र अहिले म आफू पनि धेरै हिँड्यो भने ढल्यो भने म उठ्न सक्दिनँ फेरि म मुटु रुग्यो 100% 9 वर्ष भयो धेरै हिँड्नु हुँदैन म यहाँ चाहिँ उसले चाहिँ के भनिदियो भने नि पाउँदैन ब्लड ब्याङ्कमै दिन्छ मैले भने ब्लड ब्याङ्कमा पाउँछ भने मलाई थाहा छैन ब्लड ब्याङ्कले त ब्याङ्क ब्लड पो दिने हो खल्तीमा हालेर ल्याउने त खल्तीमा हालेर ल्याउने त यत्रो ठुलो हस्पिटल छ सरकारी होइन होइन अनि यसमा चाहिँ इमर्जेन्सीमा मान्छे मर्छ कि बाँच्छ थाहा छैन ग्यारेन्टीको लिने हो बच्चा मेरो 11 वर्षको मात्रै छ बाह्र स्टार्टिङ भइरहेछ बच्चा पनि त्यहीँ थियो अनि उसलाई पनि अब इफेक्ट पर्न सक्छ त्यहाँ नबस्नु भन्छ इमर्जेन्सीमा त खतरा किसिमको आउँछ नि त मान्छे होइन बच्चालाई नराख्नु भन्यो बच्चा त्यहाँ बसेन बाहिर निकालिदियो अनि यो अवस्थामा त्यो बच्चाको राख कसले जिम्मेवारी बस्छ त एकजना मऱ्यो भने उसको अर्को त्यही मम्मी चाहियो भने मैले के गर्ने त्यसलाई मैले कहाँबाट उसको मम्मी दिने म मुटु रोगी ऊ बाथ रोगी उमेरको धेरै फरक छ अनि बच्चा चाहिँ 6 बाट 7 गयो अहिले 6 क्लास चल्दैन रिजल्ट भयो अनि अब हिँड्दाखेरि त्यो बच्चालाई पनि यता राखेँ र बच्चालाई बोकेर मैले लास्टमा चाहिँ आफै पादले मार्च गरेर गएँ बच्चा लिएर मैले चाहिँ यो हाफ जुन हुन्छ नि 4 वर्ष अगाडि मैले मार्केटमा लिएको हो टेलर मास्टर कहाँ कपडा थियो धेरै होइन त्यो कहाँबाट आयो भने जस्तो मलाई थाहा छैन मैले चाहिँ रहरले होइन आफै कपडा किनेको मैले टेलरबाट किनेर अर्डर दिएर पैसा 1400 तिरेर एउटा हाफ सर्ट बनाएको हाफ मात्रै जुन कि यहाँ जुन देखाइरहेको होला त्यहाँ अनि म लगाएर यहीँ आएको थिएँ कि कहिलेकाहीँ मात्रै म युज गर्थेँ अप्ठ्यारो पर्दा भित्र पुगेपछि पनि तपाईँ आर्मी हो भनेर भनेको थियो भित्रको यहाँले होइन भने म टिचर हो भन्ने होइन जे छु त्यही भन्ने होइन अनि उसले केही पनि गरेन त्यही कपडा लगाएको थिएँ म बच्चा थियो मसँग बक्स मसँग छैन दिदी दिएन अब मलाई ब्लड चाहिँ 4 पका मान्छे ढल्ला मर्ला जस्तो छ अनि छोडेर म गएँ दुईजना अनि कपडा त त्यही थियो यो त यही हो यति हो अनि मसँग पेपर जम्मै थियो फेरि पेपर जम्मै थियो खालि बक्स थिएन कि अनि दुईवटा इमर्जेन्सी पास पनि दियो यो छाप लगाएर यसले पेपर पनि थियो अनि बक्स मात्रै थिएन बक्स मात्र नभएर हजुरसँग हस्पिटलको सम्पूर्ण कागज पत्र थियो थियो जम्मै थियो जब त्यो युनिभर्सिटीतिर जाने बाटो छ नि हो म त्यहाँबाट पैदल गएर सर्टकुटबाट यताबाट मलाई थाहा छ हनुमान ढोकाबाट ठक्कै चाहिँ 15 मिनटमा पुगिदिन्छु म त्यहाँ कालीमाटी बिचेबाट हनुमान ढोका हुँदै अनि बाबुलाई लिएर गएँ त्यहाँ गएपछि त बाबु जरायो अलि कुकुरले त्यो गरेँ त्यहाँनिर मलाई थाहा छैन है पेट्रोल पम्प छ नि त एउटा यता साइडमा दाइ
मैं सेट बट हिड़े थे अभी कुकुर दुईटा थी अर्क भाई थी कैमरावाला अभी मैं ये निस्के बाबू डराए कुकुर ने तो मैं देखे डराए कुकुर तर्सिं बच्चा मं अभी तो भाई बाबू नडराओ न डराओ अभी मूने वाले भादा खेल बाबू समय पार कर दिए अलग डिस्टेंस में पड़ गए पीछे अभी एवं आर्मी उतापटी सशस्त्र भी ट्रफी भी पुलिस भी तो साइड में यूनिवर्सिटी जाने बाटो में चौक मेन मेन पेट्रोल पंपसम अभी मैं तैं गए पीछे जो भर्खे कें भागन अभी तब आर्मी हो आर्मी में काम कर ड्यूटी हो आर्मी हो ड्यूटी होना मेरे मत टीचर मं हो कपड़ा क्या लगवा हो आर्मी का कपड़ा हो भर अभी कसले दिए तब मैं सर मैं कसले दिखे मिला चार वर्ष भैस कहीं मत लगा मेरे तलब नहीं हाफ हई आपने पैसा किनो तो फाट्यो अर्क किने कपड़ा है अभी मैं तो पुलिस ने भी भनदि थे तब सर हो गाँव में चिंस सबले यहाँ दुईटे चाहे नलगा यहाँ तीर भाई तो टीचर चिनी हाल्स बाहर सीटी में जाता तब सिंगल मात्र लगवा पुलिस ने भाथ पुलिस को छोड़ दिन है एटा बंद कर दिन वहाँ आए एक दुईटे बाहर जाना सिंगल मात्र लगवा मित्र हो मेरे मन नाम भन्दिन हाई मित्र हो मेरे मन नाम भन्दिन अभी टू स्टार हो सिंगल मात्र लगाऊँ तब घर बाहर भी मैं चाहे हाँ म यहाँ भू सपोर्ट तो भैन ते कारण मैं कहीं मात्र लगने हो कि अभी लगाए थे क्या मैं लगाए थे उसे तो कपड़ा को न्यू गयो अभी न्यू कराखे अर्क बोलाए अर्क आए तीनजा भैस अभी सर सर मत अब यह तो आर्मी लगने हो तब लगन मिले न बुढ़ो मं के भनऊ है सरी सर भाई तो मनु पर्ने हो तरी वहाँ अभी सड़ी भाई मैं है तब रहर लगन भाई सोच क्या रहर भी होने सर अब के भन्न म धर्म को सेना हो भन्न खोजे होना तर आपने मं मर तो मैं लगे कें मेरे चाहे बक्स भी पाएन सर मैं ब्लड चर्प का लेने जान लगा मैं चाहे इमर्जेन्सी में हिमोग्लोबिन कमी अभी बक्स भी दिए उही दिशा मैं ठा छे दिशा कि दीदेन दिशा विश्वास तो करो भी वहाँ तब उतो कपड़ा खोलन तो गाड़ी थे साइड में पर तो कपड़ा फुका ते हाल आदेश दिए मैं गए ऊपर आए अल रेस्ट में नाम लेखे सोधे मैं दिए अभी कपड़ा खोलो कपड़ा खोल दिए मैं अभी खल्ती चेक कर पैसा सक छेन सर अब यह कपड़ा यहाँ फाल फाल दिए अभी नाम सोधे नाम भाई मोबाइल नंबर सोधे दिए यथार्थ अभी तैंबड़ एक पच्चीस फिर तब यह कपड़ा चाहिए चाहिए मैं फोन कर यो कपड़ा दिउँला मैं भने एकचोटि मैं तल फाली सके म लगाउँदिन एकचोटि म फाले म लगाउँदिन मलाई गर्मी पनि भो झार समझेर तराई को समझे तराई भासी नहीं हो र मलाई यति मात्र पारदियो कि त्यहाँ झारेपछि नि ऊ पर यति डिस्टेन्समा राखिदियो तपाईले राखिदियो अनि त्यसपछि त्यो लास्टमा के भन्छ भने कपडा त्यो तपाईं उठाउनुस् त कपडा उठाउनुस् त उठाए अनि अर्को सेनालाई भन्नु त्यो अब उहाँको पछि लिएर जाऊ अभी त्यहाँ गए तब तो बक्स तो बक्स में आप झार् म कारवाही तब कर नडराउनु कारवाही कर दिन भाई अभी मैं जवाब लगाइन अब जवाब लगाउँदा खेरि मेरे यहाँ मान्छे मरे भने को जिम्मेवारी बच्चा त्यही छ मेरो बच्चा पनि त्यही मर्छ म पनि त्यही मर्छु अनि यति अवस्थामा सर्टतिर पछि लगाएको हुँ देखाउँछु जुत्ता चाहिँ थियो कालो अहिले चेन्ज गरेर जुत्ता यहीँ छोडे कि ए यस्तो रुद्राक्ष हो हामीले फोटोमा पनि देखेका थियौँ हो यो मात्रै थियो कि अनि यति मात्रै थियो यो मेरो रुद्राक्ष छ बरु होस् अनि यस्तो बनेर पसिनाले त्यो बाक्लो हुन्छ गर्मी हुन्छ होइन मलाई पसिनाले ओतपोत भयो क्या त्यहाँ घाम पनि चर्को थियो होइन अनि एकदम पसिनाले पुरै भिज्यो अनि उठाउनुहोस् त कपडा भन्नु उठायो अनि माथि उचाल्नु साथ उचाल्नु अनि त्यहाँ ल्याएपछि ल एकजनालाई पनि जाऊ त पछि ल्याएर उहाँ तपाईँ
सुनाले भयो तिमीले कपडा नहाल्ने उहाँले हाल्ने कपडा हाल्नुहोस् त्यहाँ कार्टुन थियो कार्टुनमा हालेँ अनि यहाँ हाल्नु त्यो खिचिरहेछ फोटो उताबाट फेरि उसले मलाई के थाहा परे खिचिरहेछ म आफ्नो दुनियाँमा छु अनि त्यहाँबाट उसले आर्मीको फोटो पनि त्यहाँबाट लिइसक्यो त्यो अनि मलाई थाहा नै छैन म आफ्नो दुनियाँमा छु अनि के आदेश दियो उसलाई उहाँले कपडा दिएपछि उहाँलाई पठाइदिएँ ब्लड लिएर पठाइदियो उहाँले अरू केही नगर ल त्यो कपडा उहाँले झारेपछि उसलाई शङ्का लाग्यो होला सायद कहीँ भागेर जान्छ कि भनेर बच्चा छोडेर भाग्छु म अनि गयो अनि त्यहाँ असै थियो एउटा एक फुलीवाला अनि उसले त्यता फोटो घुमायो होला कि अनि बसी गएर चाहिँ उच्च साइड लाग्दियो कि मलाई देख्ने बित्तिकै यतापट्टि ट्राफिक सशस्त्र सबै छन् अनि साइड लाग्दियो म यता क्रस गरेँ अनि बच्चा चाहिँ पछाडि छ अनि बच्चा हो त्यो भाइले चाहिँ पछि के भनेछ के थाहा उसको फोटो त्यो पनि लिएछ सेनाको त्यहाँ होइन अनि उसले अगाडि पछाडि गर्दै म भन्दा चाहिँ अगाडि तपाईँलाई अप्ठ्यारो परेछ बा तपाईँलाई अप्ठ्यारो परेछ अप्ठ्यारो परेछ म तपाईँलाई सहयोग गर्छु भन्नु तपाईँको मोबाइल नम्बर गर्नुहोस् मलाई आउँदैन भनिदिएन मलाई डिस्टर्ब नगर बाबु भनिदिनु अब मेरो कन्डिसन अर्कै छ तपाईँले विश्वास गर्नु नगर्नु तपाईँको सहयोग हामी गर्ने हौँ तपाईँको ब्लड दिलाउने काम गर्छौँ हामी ल हेर्नुहोस् एक घन्टासम्म घुमेँ मसँग अनि पैदल गएँ अनि रेड क्रसमा गएँ त्यहाँ ब्लड मैले त्यहाँ लिइरहेको छु कहिले होइन ब्लडको पैसा बुझाइसकेको छ मैले ब्लडको पैसा बुझाइसकेको छ बिल छ सबै छ बक्समा केमा लाने छ बक्स तपाईँलाई दिएन बक्स दिएन बक्स बोलौँ म दिन्छ उहाँ रेड क्रसले त्यही पैसा बुझाउनुहोस् त्यही दिन्छ अनि यहाँ त कहाँ बक्स पाउँछ हातमा लानुहुन्छ भने लानुहोस् हातमा लानुहुन्छ भने लानु तपाईँको काम लाग्दैन कि उताबाट बक्स लिएर आउनु अनि त्यो भएपछि गाह्रो भयो मलाई अनि उहाँले त्यहाँ पनि क्वेसन राख्यो हो त्यहाँ नि सिन लिए हो सबै त्यहीँ प्रष्टै छ अनि त्यसपछि फेरि मैले बाबु अब तपाईँ किन दुःख गरिराख्नु भएछ मलाई छोडोस् म चाहिँ यताबाट उता गइरहेछ क्रस म्याचिङ हुन्छ कि भनेर दुईवटा चारवटा रिपोर्ट नभइकन चढ्दैन त्यो अनि शहीद मेमोरियल जानु खोजेको हामी त्यहाँ 2350 बिचमा उहाँले कन्डिसन गरेर हेर्छन् अनि मलाई ढिलो हुन्छ सर म एकजना फलो गर्दैछु अनि पीडित मान्छे व्यक्ति हुनुहुन्छ बुढो मान्छे मोटरहरू छोरा नि सानो छ अनि त्यही भएर छोरा नि सानो छ र म उहाँलाई नछोड्ने म उहाँको केही सेवा गर्न चाहन्छु अनि हस्पिटल पनि पुग्यो अनि हस्पिटल पुग्दाखेरि छोराको हातमा त्यो स्याम्पल थियो अनि छोराले स्याम्पल थियो छोराको खिच्यो अनि उतापट्टि त्यहाँ दिएँ पैसा 2350 लाग्यो अनि रिपोर्ट चाहिँ 4 दिनपछि हुन्छ भन्यो दुइटा छैन हामीसँग दुइटा चाहिँ छ अनि क्रस म्याचिङ गरेर मलाई त्यहाँ दिइसकेँ पैसा बुझाएँ त्यो सबै रेकर्ड मैले लिएँ होइन छोरालाई पनि दियो उसले आफ्नो होइन छोराले आफ्नो क्यामेरामा खिच्यो त्यसको आइडी अनि त्यो त्यहाँपछि ऊ फेरि छोडेन मलाई बाबु जानु न किन दुःख होइन सर तपाईँलाई आपत परेको छ मानवीय नातानी भयो म पनि केही तपाईँलाई सहयोग गर्न चाहन्छु अनि त्यहाँबाट मेरो घरसम्म पनि गयो त्यहाँबाट हिँडेको बाटोमा मेरो घरको 3 तल्ले छतमा आधा घन्टा बस्यो अनि मलाई त पसिना भइरहेको थियो त्यस्तै थियो होइन ठाउँ ठाउँमा खिच्दै थियो अनि मैले भने अब मेरो एरिया आयो यहाँतिर फोटो नखिच्छु मैले होइन अप्ठ्यारो पर्छ मलाई होइन सबैले दिदा भन्ला बोला भन्ला होइन अरूले मलाई सोध्थ्यो किन लुगा किन यति मैले लगाउनु मलाई गर्मी भयो म फालिदिएँ भने तरैको मान्छे यसै बढी गर्मीमा बस्न सक्दैन नि चिज शीतल भयो कि मलाई यति तपाईँ त्यहाँबाट कति बजीतिर यता आउनु फर्किनु भयो हस्पिटल ब्लड ल्याउनु भयो कि ल्याउनु भयो त्यति कुन दिन जुन दिन तपाईँलाई सैनिकले त्यस्तो दुर्व्यवहार गरेको थियो त्यो दिन ब्लड ल्याउनु भयो कि ल्याउनु भएन ब्लड हजुर ब्लड त मैले फेरि दोहोऱ्याएर आउनु पऱ्यो नि त्यहीँबाट फर्किनु सुन न त्यहाँबाट चाहिँ म आफ्नो घरमा गएँ सुचेटर अनि फ्रेस भएँ पछि न बाबु छोराको फोटो खिच्यो उसले सबै लग्यो अनि पेपर चाहिँ सर्टिङ गरेर म त्यहाँबाट आइहालेँ अनि आउँदाखेरि फेरि यो मसँग छैन केही पनि बक्स छैन अनि अर्कैले एउटा सहयोग गरिदियो अनि त्यहाँबाट म आएँ अनि ऊ फेरि अगाडि आयो क्या मसँग भनेपछि तपाईँसँगै पत्रकार हुनुहुन्थ्यो पछि मैले यो सबै आइडी दिइसकेपछि मैले बुझेँ नि त्यो प्रेसको हो भनेर फेरि पनि आयो त्यहाँ फेरि पनि आयो त बक्स छैन ल हेर्नु है फेरि पनि आउँदा बक्स लास्टमा के भने ब्लड ब्याङ्कले यदि बिर हस्पिटलबाट कसैले यहाँ बक्स ल्यायो बिर हस्पिटलको भने अनि त्यो अवस्थामा म तपाईँलाई दिन सक्छु त्यसो भने कि रेड क्रसमा र यदि छैन भने तपाईँ आफै त्यहाँबाट लिएर आउनुहोस् मैले सहीदमा रिक्वेस्ट गरेको दिन मिल्दैन भनेपछि हस्पिटलबाट पनि ब्लड दिएन ब्लड होइन यो बक्स कि बक्स दिएन राख्नलाई त चाहियो नि
हातमा बोकेर आउनु मिलेन नि त्यो ब्लड किनिसकेको हो किनेकै थिएँ पहिला यदि दिएको भए म चार बजे ब्लड ल्याउँथेँ म 9:30 बजे राति ब्लड ल्याएँ छ घन्टा साढे पाँच घन्टा त्यसै लेट हो नि त मलाई भनेपछि 9 बजे चाहिँ ब्लड ल्याएर आउनुभयो हजुर अँ त्यहाँ गएपछि फेरि त्यो गर्ने मान्छेले जुन थियो त्यो उता सोधेर अब आएन भने त्यहाँ आइपुग्दाखेरि हजुरको श्रीमतीको स्वास्थ्य अवस्था कस्तो थियो डाक्टरले ब्लड ढिला ल्याउनु भयो कि भन्नुभयो कि के भन्नुभयो अवस्था के थियो मेरो मान्छे मर्छ जस्तो मलाई लागेको थियो होइन अनि ब्लड नदिएपछि गाह्रो छ नि ब्लड दिनुभन्दा अगाडि 4 टेस्ट लगाउनु पर्छ अरे पहिला टेस्टको रिपोर्ट आउनु पऱ्यो इमर्जेन्सीमा त्यो गर्थ्यो नि छिटो अनि लकडाउनले गर्दा त्यो 4 रिपोर्टमा कुनै पनि बनेन त्यहाँ 2 टाको पैसा तिरिसकेँ रिपोर्ट 4 दिनपछि आउला 300-350 गयो माया मारिदिएको थियो अनि सेम्पल उहीँ छँदैछ अनि त्यसपछि चाहिँ उहाँ आएर सल्टी मोर्चा मनाउनु भयो अनि त्यहाँबाट उहाँ चाहिँ अहिले अगाडि भाग्नुभयो अनि उहाँ किन भाग्नुभयो भने त्यो तपाईँ उहाँ चाहिँ अगाडि जानुभयो मलाई छोडेर अगाडि जानुभयो म एक्लै पढेँ तपाईँ बिस्तारै आउनुहोस् भयो बिरामी उहाँ आफ्नो सिस्टममा अगाडि जानुभयो उहाँ चाहिँ त्यो त्यहाँ क्याम ऊ चाहिँ फेरि स्नेप गर्ने त्यो कपडा छ कि छैन त्यहाँ अनि त्यहाँ अगाडि पुग्नुभयो बिचमा चाहिँ उहाँको लागि पनि थियो मैले यसैमा के जोड्न चाहेँ भन्दाखेरि तपाईँलाई कुनै धटपकड धकल्ने यताउता केही भएको थियो त्यस्तो त गरेन है नचल्न त्यस्तो चाहिँ उसले गरेन हजुर होइन त्यस्तो चाहिँ गर्दै गरेन र जे भए पनि नाङ्गो त भयो नि हो होइन यदि त्यस्तो होइन भने कि संसारमा त अब यो यस्तो यहीँ पनि देखायो त्यो फोटो यहीँ पनि भित्र पनि हुन्छन् मान्छे कोही उसको चुस्ता पो लगाएको भए गल्ती होइन यदि गल्ती नै भए त स्क्युज मैले मागिसकेको थिएँ नि स्क्युज त मागि सरी त भनिसकेको थिएँ नि अब लगाउँदिनँ पनि भनिसकेँ लगाउँदिनँ पनि भनिसकेँ म फालि पनि सकेँ पहिला रिक्वेस्ट गरेँ जस्तो कारवाही नगर्ने भने होइन अब अरू के भन्नु मलाई डिलिट गर्नु भन्न लगाएर गरिदिनु भने मेरो फोटो आयो जुन छ त्यो डिलिट गरिदिउँ भने ल ठिक छ अब जुन पछिल्लो समयमा जसरी हस्पिटलमा उपचार गराउँदै भएका जसरी तपाईँमाथि पनि यस्तो दुर्व्यवहार भयो सरकारलाई के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ यसरी हामीलाई सजिलोका साथ काम गर्न ब्लड ल्याउन औषध ल्याउन यो वातावरण सिर्जना भइदिए भए राम्रो हुन्थ्यो तपाईँ के आग्रह गर्न चाहनुहुन्छ कसलाई आग्रह गर्ने भन्नुहोस् तपाईँ नेपाल सरकारलाई अब यस्ता यस्ता क्वेसन सोध्नुहुन्छ म त पेन्सिल होल्डर हो होइन होइन त्यसले गर्दा मैले बोल्न पनि गाह्रो छ नबोली नै भएको छैन समस्या त्यहाँनिर आयो कि अब अपराधी भएको भए पेन्सन पट्टै बन्ने थिएन होइन र रातो सही आइ हातमा आइसके र पनि फेरि पेन्सन काट्दा गर्छ भने काटोस् राष्ट्रले के दिएछ र जस्तो लाग्छ क्या अहिले होइन एउटा चाहिँ एक बोतल पानीसम्म पनि यहाँ उपलब्ध हुन सकेन एउटा बक्स पनि दिन सकेन जो कि हिस्ट्रीमा लेखेछ पुरै म चाहिँ हट रुगी बुढी चाहिँ यस्तो बच्चा चाहिँ यस्तो सबै प्रत्यक्ष छ कतिको जेनेरेसन फरक छ यसलाई कसरी मिलाउने त म होइन अनि त्यो कारणले गर्दा त मेरो जीवन यसै अन्धकार छ त्यो बच्चाको त झन् अन्धकार भयो जीवन लिन सक्दैन लक्ष सक्छ त सरकारले त्यो बच्चाको के अवस्था होला त हामी दुईजनामा एकजना बित्यो भने के होला त राष्ट्रले जिम्मा लिन्छ भने जनताले त्यो निर्णय गर्छन् होइन भने जिम्मेवारी कसैको कसले लिएको छैन देखाउने दाँत एउटा चपाउने दाँत एउटा खाने दाँत एउटा त्यही यो सरकारीमा यत्रो ठुलोमा नाम पनि अहिले बिर्सिरहेको छु म उपचार गराउँदाखेरि केही त्यस्तो समस्याभित्र भएको छ कि छैन कि अप्ठ्यारो वातावरणहरू सिर्जना आइपुगेको छ हजुरलाई अब सबभन्दा पहिला त बक्सै पाएन के भन्ने सबभन्दा पहिला त बक्सै पाएन मैले भन्ने के भन्नु न अब मेरो कमजोरी त्यही हो नि डक्टरहरूले धेरै राम्रोसँग सहयोग गरे होइन डाइरेक्टरलाई भनेर गएर जसले सुरुको थियो नगरपालिकाको एउटा नगरपालिका हामी उहाँले धेरै मद्दत गर्नुभयो होइन त्यो पैसा छोडिदिनुहोस् तपाईँ सर भने उनीहरूले जे जति भयो तपाईँ एक्लै किन हामी छौँ नि तपाईँ जहाँ जानुहुन्छ जानु न होइन तर भनेर जानु हामीलाई अब एक तिनजना चाहियो भन्छन् मलाई एकजना म सिङ्गल छु कसरी मिलाउनु एकजनाले कुर्नु पऱ्यो एकजना मार्केटमा जानु पऱ्यो एकजना चाहिँ त्यो ल्याबमा जानु पऱ्यो अनि एकजना यहाँ मिलाउनु पऱ्यो तिनजना एक्स्ट्रा चाहियो अरे अनि एक सिङ्गल पर्सन मैले कसरी मिलाएँ मैले यसैमा जोड्न चाहेँ विशेष गरी अहिले हस्पिटलमा कोरोनाको पेसेन्ट बाहेक अरू लिने गरेका छैन यो कोरोनाको पेसेन्टको अवस्थामा अलिकति अरू बिरामीहरूलाई उपचार गर्न कतिको गाह्रो भइरहेको अँ मेरो अध्ययन यहाँ 2 दिनको मात्रै हो होइन हजुर र म चाहिँ अब 24 घन्टासम्म पनि नखाएर पनि अस्ति राति नसुतेर पनि बसेँ हो हिजो पनि अब 1 घन्टा जति सुते हो आफ्नो बिरामीलाई उपचार गराउने क्रममा
र अब सबै सिस्टम मेरो लागि अहिलेसम्म सहिलो त्यही हो होइन। र सरकारी खाना दिन्छ भनेको थियो बिरामीलाई, मलाई त पर्दैन, बाहिरको खाना पनि खान पाउँदैन यहाँ नियम त्यो छ, पैसा लाग्दैन बेडको, टिकट पनि पैसा लिएन निःशुल्क हो, अब टेस्टहरूको मात्रै लियो र 50-55 सय रुपियाँ लाग्थ्यो, 1750 मलाई मिलाएछन्। एउटा चाहिँ डाइट सिफारिस डक्टर गरेर गरिब छन् भनेर, अनि एउटामा 50% डिस्काउन्ट, एउटामा 100% डिस्काउन्ट गरेर 1750 मैले तिराएछु 50-55 हजार पर्ने ठाउँमा, त्यो चाहिँ एउटा मिलाइदियो उसले सरले जानकारी गराइदिनु भयो, विशेष गरी आफ्ना यथार्थ कुराहरू बताइदिनु भयो, विशेष गरी आफ्नो श्रीमतीको केयर गर्नु होला, अहिले यो लकडाउनको समयमा अलिकति गाह्रो छ, जानकारी गराइदिनु, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेको।